आन्दोलन हुन लागेको छ मुङ्से साथमा भन्छन् होइन कति कुराहरू यो छ हामीले यो बुझ्न जरू छ कि हामी जनता कहिलेदेखि कहिलेसम्म र कतिसम्म यिनीहरूका गोठालो भरिया के अरे लङ्गुर पछौटे झिँगा धपावा भनेर हिँड्छौँ हो एउटाले एउटा कुरो लिएर आउँछ त्यसको हो भनेर पछि लागेर अर्काले अर्को ल्याउँछ अर्काले अर्को ल्याउँछ दस वर्ष जनयुद्ध गर्छन् एउटाले के गर्छ पछि लाग्छ है एउटाले के भनिदिन्छ हामी जनता कति साह्रो सहनशील कति साह्रो भावना बोक्ने कति साह्रो चाहिँ छिटो अर्कालाई विश्वास गर्ने छौँ के ज्वरोले जे गरे नि बालले भन्छ ओहो कुदेकै छौँ अर्काले भन्छ ओहो कुदेकै छौँ प्रचण्ड प्रधानमन्त्रीजीले भन्नुहुन्छ ओहो कुदेकै छौँ देउपाले भन्नुहुन्छ ओहो कुदेकै छौँ केआर केपी ओली सरले भन्नुहुन्छ ओहो कुदेकै छौँ यता रविले भन्छ ओहो कुदेकै छौँ उता एबिसिडी अभियन्ताहरू धुमुसन्तले भन्छ ओहो भने कुदेकै छौँ अर्को नेपालको छोरी युकेकी बुहारी युके भन्ने इसा गुरुङले भन्छ ऊ त ओहो ठिक छ कुदेकै छौँ कति साह्रो चाहिँ अहिले आएर अब फेरि गणतन्त्रमा त्यहाँ हेर्नु हाम्रा दुर्गा प्रसाद आइको यो विरोध गर्नु नभन्नु होला यथार्थ जनयुद्धमा हिँड्नुभयो हरेक गर्नुभयो फेरि अब त्यो जनयुद्धमा आफै हिँडेर गरेका छोडेर त्यो पार्टीलाई एमाले एमाले छोडेर अहिले विद्रोह विद्रोह गरेर राजा ल्याउँछु भन्दा अब फेरि को राजा हुन्छ अरे भयो त्यहाँ हिजो एउटा भिडियो धेरै थिएँ तपाईँले हिँड्नुहोस् उसकै घरमा तिन सौ लडाकुहरू उस लालसेनाहरू बस्थे अनि उसले त्यहाँ बोलेको छ अब यहाँका व्यक्ति एक डेढ सौजना त यहाँको व्यक्ति मरे होला नि भन्ने छ ऊ चाहिँ अब मार्ने र त्यहाँ लुकाएर मराउने दोष कस कति को कति हुन्छ त्यो पनि भन्नुहोस् उहाँले गर्ने कामहरू दोस्रो कुरो दुर्गा प्रसाद दाजुले उठाउनु भएको कति कुराहरू ठिक छ ब्याङ्कले अतिचार गरेको छ एडिपीबाट एक पर्सेन्ट दुई पर्सेन्टलाई ल्याएर हामीलाई सत्रदेखि चौबिस पच्चिस पर्सेन्ट लाउँछ यो सरकारले हेर्न जरुरी छ यो आवाज सबैको हो भ्रष्ट देशमा हुनुहुँदैन सबैको आवाज हो गरिब दुखीलाई मार्नु हुँदैन सबैको आवाज यो सरकारले त ता देखाउनुपर्छ तर आफ्नो स्वार्थ पुरा गर्नका लागि फेरि पनि फेरि पनि देउपा पहिला काङ्ग्रेसले के गरे प्लेन अपहरण गरी गरी कति मान्छे मरे एमालेमा मान्छे काटी काटी का को आएर प्रधानमन्त्री भए जनयुद्धका नामबाट फेरि सत्र हजार मरेर के भयो फेरि अब अर्को के अरे गृहयुद्ध गराउनका लागि आन्दोलनमा दुर्गा पर्सालाई फेरि सर्वसाधारण जनतालाई झुक्याएर मारिँदैछन् तपाईँले होसियार गर्नुहोस् यो कुनै कल्पना बाहिरको कुरो दुर्गा प्रसाईलाई ल्याएर प्रधानमन्त्री अहिले त्यहाँ राष्ट्रपति बनाइदिनुहोस् उसले त्यो बिस लाख रुपियाँ भन्दा उनीको मुनिको उनी पैसा उनी उनी मिना गर्न सक्छन् लु त्यहाँभन्दा कति लाखको चाहिँ ब्याज ब्याजसहित मिना गर्न सक्छ त्यो हावा पुरा बोलेर हुन्छ कुन ठाउँले कसरी ठाउँ यो देशले कसरी थाम्न सक्छ त्यो कुराहरू अनि उसले दुर्गा प्रसाईले के भन्नुभएको छ भने दाजुले म मेरो सम्पत्ति सबै नै ल सम्पत्ति तपाईँ भए पो तपाईँ सम्पत्ति सरकार लाने र उसले ब्याङ्कले सबै तपाईँको मुखबाट भन्नु छ अर्ब रुपियाँ छ अर्ब रुपियाँ तपाईँले ब्याङ्कबाट चलाउनु भएको छ भने तपाईँसँग के सम्पत्ति छ पाँच बिघा जग्गा त्यही एउटा सबै लोनले गरेका तपाईँसँग एक रुपियाँ चाला छैन गफ मात्रै हो अनि दिन्छु भन्नु त स्वाभाविक कुरो हो नि छ अर्ब रुपियाँ ब्याङ्कको चलाउने मान्छेको मेरो सम्पत्ति छ भने हिँड्नु लाजको पसाहरूको त्यहाँ त्यहाँबाट त्यस्ता त्यस्ता त्यही बिचरा सिधा सादा जनताहरूले त्यो पैसा कहाँ कहाँ हो त्यहाँ अहिले दुर्गा प्रसाद दाजुको पछि लाग्ने दिदी भाइ दाजुमा के छ भने उनीहरूको चाहना बिस लाखभन्दा मुनिको पैसा चाहिँ मिना हुनुपर्छ ब्याज तिर्नु पर्दैन ब्याङ्कलाई भन्दा हो हो त यहाँ तेर्सो भने म पनि लाग्छु नि त्यो पक्का हुन्छ भने लागिहाल्छु नि अहिले नेपालमा लगभग नाइन्टी नाइन पर्सेन्ट ब्याङ्कको लोन नखाने मान्छे कम्ती होला केमा केमा यहाँ दिदी भन के गर्दा होस् के गर्दा होस् है त्यो साना किसान घरेलु उद्योग भन्छन् ब्याङ्क लेखा छन् अनि त्यसलाई मिना गर्नुपर्छ भन्ने त्यहाँ माथि सपमा चाहिँ उसको भने ऊ छ अर्ब रुपियाँ आफै ऋणमा छन् त्यही पैसो मिना गर्न लागि दुर्गा प्रसाद कुदेका हुन् यो स्पष्ट बुझ्नुहोस् दोस्रो कुरो त्यहाँ सुनि सुन्नु होला तपाईँहरूले कोही कोही को पा, पक्ष विपक्ष होइन फेरि मैले अघि भने दुर्गा परकाई पर्साईको विपक्ष नि होइन म पक्ष नि होइन राम्रोको पक्षमा हुन्छु म कुनै बाधी पनि होइन म कसैलाई विरोध पनि गर्ने होइन तर सत्य यथार्थ उसले आफै मुखले भने झन् इण्डियाबाट ती के अरे नपुग्छ ती के अरे दोस्रो लिङ्गीहरू कति आउँछन् आउँछन् र ती साधु बाबाहरू ती पशुपति दाङ्गा बाबाहरू आउँछन् हो त्यस्ता लाखौँ आन्दोलनमा आउँछन् भन्नुभएको छ होइन यस्ता गैर जिम्मा व्यक्तिलाई ताल परे सरकार पर के हेर्छ कि पात कसेर नजरबन्द गरेर जेल ठोक्नुपर्छ कि एउटा देशका लागि अर्को देशका मान्छे ल्याएर आन्दोलन गराउने अनि के अरे हामी जनताहरू मार्ने भोलि कुनै पनि एउटा घटना केही भएमा सरकार जिम्मा होइन दुर्गा परिषद जिम्मा हुनुपर्छ किनभने अर्काको देशका व्यक्तिहरू समलिङ्गी के अरे दोस्रो लिङ्गी साधु बाबाहरू ल्याउँछु भन्दै आन्दोलन गराउने यो सम्पत्ति कहाँबाट आउँछ दुर्गा प्रसादको यो हेर्दाखेरि त दुर्गा प्रसाद दाजु त हाम्रो नेपालको सबभन्दा धनी विनोद चौधरी भन्छन् है ऊभन्दा त दस गुणा धनी रहेछ त हिसाब गर्दा यो आन्दोलनमा मात्र करोडौँ अरब पैसा खर्च भएको छ यो पैसा कहाँबाट आयो सबै विदेशीका दलाल गुलामहरू विदेशीबाट चलेकाहरू नेपाल र नेपालीको भन्दा बढी माया इन्डियाको छ दुर्गा प्रसायलाई इण्डिया गएर फुलमाला लाउँछन् मोदीको जय जयकार मनाउँछन् अस्ति एउटा त सुनिरहेको थिए नेपाल इन्डियालाई नेपाल दिनुपर्छ केमा कति वर्षलाई के भन्दै पनि यस्ताहरूबाट बस्नु जरुरी छ त्यो भावनामा बगेर मान्छेका चिप्ला कुरामा बगेर पछि नलाग्नुहोस् रविको त्यही चाल ज्ञानेन्द्रको त्यही चाल हेर्नुहोस् हो कि अहिले दुर्गा परिषय आएर चाहिँ फेरि त्यही चालमा एउटा कुन कसैले के अरे ब्याङ्कको ब्याज तिर्न साह्रो एउटा झुन्नेर मरे दुःखको कुरो हो त्यो जो पनि त्यो गर्नु हुँदैन सरकार जिम्मादार हुनुपर्छ तर दुर्गा परिषय चाहिँ त्यसलाई टेकेर ती जनताको भावनामाथि खेलेर अहिले आन्दोलन हुँदैछ त्यो आन्दोलन गर्न पाइन्छ यो गणतन्त्रमा स्वतन्त्र हुन पाइन्छ स्वाभाविक कुरो तर सभ्य राम्रो तरिकाले विदेशबाट मान्छे झिकाइ झिकाइ इण्डियनहरूलाई झिकाएर उसको नै अब आउने नआउने तर उसले भनेका कुराहरूमा यो गलत छ प्रतिकार गर्नुपर्छ हामी चा। सबैले चाहे गणतन्त्र होस् राजतन्त्र आइडन्ट केयर मलाई मलाई त्योसँग सरकार छैन तर जनता मर्नु हुँदैन जो भानी हिजो दुई सौ चालिस वर्ष राजतन्त्र गरेकाले आज के गरे अब राजतन्त्र आयो भने भोलि राजतन्त्रले के गर्छ भोलि राजतन्त्र टिक्छ यस्तै हुन्छ झन माहौल बिग्रिँदै जान सक्छ झन देश धन्दामा फस्छ यी गणतन्त्र काम गणतन्त्र ल्याएका पार्टीहरू नेताहरू फेरि राजतन्त्र गयो भने चुप्लाएर बस्छन् होला फेरि धन्दामा देश फस्दैन राजतन्त्र भनेका छन् गणतन्त्र भनेका छन् राजावादी भनेका छन् गणतन्त्रवादी भनेका छन् कहिले तिमीहरू हौ कहिले तिमीहरू देशवादी जनता जनता ने जनतावादी हुन्छौ देश र जनताको हितमा कहिले सोध्छौ तिमीहरू राजा कहिले ल्याउने यो गणतन्त्र कहिले फाल्ने हो राजालाई कहिले फाल्ने यो राजतन्त्र कहिले फाल्ने उडाउने योभन्दा अर्को छ सोच कहिले छोरी बुहारीलाई मन्त्री बनाऊ कहिले आफन्तलाई जागिर खुवाऊ कहिले यसो गरौँ कहिले त्यो भन्दा सोही छ कोही चौरासीको मिसन भनेका छन् घर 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 दैलो गरेर हिँडेका छन् जनताको दुःख पीडमा बुझ्ने एकजना नेता छौ त मेरो यस्तो बेकुबे कुराहरू गरेर मान्छेलाई भ्रम पारेर जनता मार्नु हुँदैन जनतालाई दुःख हुँदैन आन्दोलनका नाममा आफ्नो स्वार्थ पुरा गर्नका लागि आफ्नो ऋण मिना गर्नका लागि अथवा कसैलाई जागिर खुवाउनका लागि आफू पदमा पुग्नका लागि जनताको कानमा चढेर टाउकामा हानेर जनता मार्नु हुँदैन होसियार सबैजना होसियार रहनुपर्छ भित्री खेल के छ कसो छ म चाहिँ बुझ्छु राम्ररी जसले जति गफ गरे नि भयो जमात लाखौँ भयो नि भयो एउटा व्यक्तिलाई त्यो ढ्याक ढुङ्गा दिए मारिहाल्छन् ठुलो कुरो होइन तर भित्री खेल भनेको यिनीहरूको आफू स्वार्थदेखि बाहेक केही एकजना नेता र एकदा दल रहेछ भने मलाई टुकालमा लाएर फाँसी हाले स्वार्थमा हिँडेका हुन् स्वार्थमा एक दुई तिन चाहे दुर्गा परसा हुन् कि चाहे रवि हुन् कि चाहे ज्ञानेन्द्र चाहे प्रचण्ड देउपा होली माधव नेपाल एपिसिडी सिके राउत हर्क सङपाङ बालेन आफ्नो स्वार्थमा आफ्नो घमण्डमा मात्रै हिँडेका छन् उनीहरू हुनै राजा उनीहरू नै महाराजा उनीहरूले नै स्ट्रेट उनीहरू नै संसारको सबभन्दा मुयौँ भन्नेमा हिँडेका छन् अब कोही छैन अहिले देख्नु भए त्यो रानी पोखरी बालनले यो छठ प्रदर्शन खोल्न जान उसको निजी हो उसका बाबुले दिएको रानी पोखरी हो छठ पर्वमा जनता जान पाउँदैन जान नहुने हर्कसँगमा मुयु राजा धरानको भनेर रा। उसले जे बोले जे गरे नि भएछ काठमाडौँको मेयरले बालनले जे गरे नि हो भनेर कुद्याएको छ अर्को आउँछन् यी राजनीति लफङ्गाहरू नीतिका नाममा जनता र देशका नाममा जनता र देशलाई ढाँटेर छलेर उनीहरूको स्वार्थ पूरा गर्न लागि छ अर्ब रुपियाँ ऋण लिएको व्यक्ति मेरो सम्पत्ति सम्पत्ति दिन्छ अहिले यो आन्दोलनमा मिनिमम दुई चार अर्ब खर्च भएको छ कसले दिएको कसले बेर्छ सोध कुनसम्म यी सबैको सम्पत्ति छानबिन सरकारले किन गर्दैन पाता फर्काएर यस्ता यस्ता यी स्वार्थीहरूबाट जोगिन जरू छ एकदमै हामी भेरी सरी पनि भन्न चाहन्छु म एकजनालाई मात्रै भने छैन तपाईँलाई अघि भने म दुर्गा प्रसाद दाईसँग भेटेको हुन्छु उहाँप्रति मेरो विमति असहमति मात्रै हो उसको विरोध होइन यथार्थलाई मात्रै हो यथार्थ हो कि यथार्थलाई हामीले कसैले नै यो दुई चार वर्ष दस वर्ष ढाक्न सकिएला तर यथार्थ कहिले मर्दैन सत्य कहिले मर्दैन हेम थापा सत्य मात्रै बोल्छ सत्यमा मात्रै हिँड्छ इमान्दारीता मात्रै हिँड्छ यो देशमा मैले जसले जति भनौन् संघीयता देशले थाम्न सक्दैन यो नो म भन्छु मेरो सोचाइ हो यो समान समानुपातिक प्रणाली हटाउनै पर्छ दलहरूले यो हुनै हुँदैन दोस्रो सबभन्दा इम्पोर्टेन्ट भनेको देश र जनताको हितमा काम गर्छु भनेर कोही पनि चुनाव लड्छ मन्त्री हुन्छ सभा सभा सभासद हुन्छन् यी सबैले एक रुपियाँ एक गिलास पानी पनि जनताको सरकारले रिक्रुटर लिने हुँदैन फ्रीमा गर्छ भने त्यो व्यक्ति राम्रो गर्नेलाई जनताले त्यो घरमा जाँदा ती भात पकाएर खुवाउँछ त्यो घरमा जाँदा ती पानी खुवाउँछ त्यो घरमा जाँदा ती के अरे खाजा खुवाउँछ त्यो ठाउँमा जाँदा ती गाडी दिन्छ त्यो ठाउँमा जाँदा ती गाडी दिन्छ यिनीहरूलाई किन चाहियो होइन गर्न सक्दिन भन्छ भने किन गर्नु रवि ज्ञानेन्द्र बालेन हर्क कान खोलेर सुन हजुर पहिलाका नेताले पहिलाका दलले गरेनन् भनेर तिमीहरू चम्केर आएका चुमुक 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 चुमचुक चुमुक चुमुक गरेर आएका हो कि खोइ खोइ के परिवर्तन खोइ खोइ परिवर्तन हौ हर्क खोइ रवि खोइ बाले खोइ ज्ञानेन परिवर्तन तिमीहरू लिँदैछौ पत्रिका पढ्ने पैसो तिमीहरू लिँदैछौ गाडीको पैसो तिमीहरू लिँदैछौ ड्राइभरको पैसो तिमीहरू लिँदै भत्ता पैसो तिमीहरू लिँदैछौ बिजुलीको पैसो तिमीहरू लिँदैछौ टेलिफोन बिल पैसो कसले पठाएको भन्दा म जस्ता लाखौं युवाहरूले पठाएको रेमिटेन्स लाखौं अरबौँ व्यक्तिहरूले टिकेको टिरेको ट्याक्सबाट सरकारी ढिकुटी दोहन गर्दैछौ के परिवर्तन भयो तिमीहरूबाट के भयो अझ तिमीहरू त्यहाँ पुगेर त एउटा रवि हर्क बालेन यी नयाँ आएका तिमीहरूलाई भेट्न त्यहाँ राजा महाराजा भेट्न सजिलो भेट्न पाउँदैन जनताले तिमीहरूको खुसीले त धरान चल्नुपर्छ तिमीहरूको खुसीले काठमाडौँ चल्नुपर्छ एकजनाको का अर्डरले तिमीहरू आफै त्यहाँ महाराज भएर उत्पत्ति भएर त्यो ठाउँमा बसेका हो जनताले भोट दिएर पुगेको हो कि तिमीहरूका खुसीले स्कुल चल्नुपर्छ तिमीहरूको खुसीले बाटो बनिनुपर्छ तिमीहरूको खुसीको पसल खोलिनुपर्छ तिमीहरूको खुसीले के अरे खोलानालाहरू थुनिनु खोल्नुपर्छ तिमीहरूको अर्डरले मात्र एकजना सरसल्लाह विदेश युरोप अमेरिका विदेशमा विज्ञ ज्ञानी बौद्धिक प्रोफेसर व्यक्तिहरू अगाडि राखेर रा चाहिँ यो कसो गर्नु यो कसो गरेर छलफल हुन्छ दस दिन सात दिन हाम्रामा को छन् जो लट्ठु हराइड चो उनीहरूका यसो गरेर दादागिर हँ गरेर यसो गरेर पाउ मस्नेहरू टाटा हानेकाहरू अगाडि राखेर रा, ह यसो गर्नु कोही आयो भने दिने तरिकाले अनि हामी है त्यसो गर त्यहाँ ठोक त्यो रानीबन नखोल त्यो रानी खोला नखोल त्यो रानी पोखरी नखोल ए त्यहाँ खोलो थुनलास, त्यहाँ गर बिरुवाहरू त्यहाँ यसो गर, अब घर दैलो गरौँ यस्तो गरे नि के परिवर्तन भयो त मेरो लाचारीहरू लाज पनि लाग्नु पर्ने अलिकति